यो चाहिँ म अहिले मानेलहरे नमुना आधारभूत विद्यालय फातीमा छु, कुमाकुण्ड गाउँपालिका वार्ड नम्बर 5 बाट देखिने भ्यू। पहिलाको फर्स्टको विद्यालय चाहिँ यो हो, र माथिबाट चाहिँ पहिरो आएको कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ अहिले सञ्चालन गरेको रहेनछ, यो तल्लोपट्टिको मात्रै सञ्चालन गरेर चाहिँ के हो व्यवस्थित टोइलेट बाथरुम भएको एकदमै राम्रो रहेछ। शौचालयहरू खाने पानीको पनि GWT दिएको रहेछ। वाउ, पहिलाको शौचालय चाहिँ यस्तो रहेछ, पहिलाको स्कुल यस्तो, अहिलेको चाहिँ एकदमै राम्रो रहेछ। पुरा लाइटहरू पनि राखेको है ग्राउन्ड, यो फुटबल खेल्ने ग्राउन्ड। आउनु सर, आउनु। Thank you.
अगाडि होइन वेलकम टु द केबिटी ब्लक माथिबाट आएको नि यता पानी त फोन लागेन है सर यो विद्यालयमा चाहिँ धाराको अलि कमी रहेछ है राइट विद्यालय ठिकै रहेछ जाने सिँढी पनि बनाएको रहेछ अलग एउटा दुईवटा ब्लक रहेछ यहाँ टक्क ग्राउन्ड बनाएको रहेछ तर यहाँ चाहिँ एउटा प्रब्लम रहेछ यसको यहाँनिर चाहिँ चर्किया रहेछ है किन हो के भएको श्री बेसिक स्कुलमा छु एकदमै राम्रो ठाउँमा रहेछ जिडब्लुटीले धारा बनाइदिएको रहेछ मन्दिर पनि रहेछ
त्यहाँ पो एकदम राम्रो रहेछ त।